आज पनि बिहानदेखि गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ सा। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ साथै कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ साथी देशभर आंशिकदेखि सामान्य बदली रहनेछ कोशी मधेस र बागमती प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ सा। साथै कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ उता भारतको उत्तर सिक्किमको टिस्टा नदीमा आएको बाढ़ीका कारण भारतीय सेनाका तेइस सैनिक बेपत्ता भएका छन् गुवाहाटीमा रहेका सेनाका जनसम्पर्क अधिकृत लेफ्टिनेन्ट कर्णेल महेन्द्र रावतले यो घटनाको पुष्टि गरेको बीबीसी हिन्दीले जनाएको छ हाल बेपत्ता ैनिकको खोजीका लागि उक्त क्षेत्रमा खोजी, खोजी अभियान जारी रहेको छ मुख्यमन्त्री सिंह तामाङले त्यहाँको अवस्थाबारे जानकारी लिएका छन् सेनाले एक विज्ञप्ति जारी गर्दै उत्तर सिक्किमको लाहौनक ताल एकाएक फुट्दा लाचेन उपत्यका नजिक रहेको टिस्टा नदीमा अचानक बाढी आएको बताइएको छ